कुनै पनि युट्युब भिडियोहरुमा चाहिँ हामीले चाहिँ भ्युज बढाउनको लागि भ्युज ल्याउनको लागि चाहिँ सब्स्क्राइबर बढाउनको लागि भने चाहिँ युट्युब च्यानलमा थम्बनेलको एकदमै आवश्यकता पर्दछ। थम्बनेलले चाहिँ एकदमै युट्युबमा ठुलो भूमिका खेलिरहेको हुन्छ। हो साथीहरु, तपाईले सही सुन्नुभयो। यदि तपाईहरु युट्युबर हुनुहुन्छ भने युट्युब च्यानल खोल्नु भएको छ भने युट्युब च्यानल चलाउनु भएको छ भने चाहिँ हाम्रो भ्युजहरु आइरहेको छैन भने तपाईले आफ्नो युट्युब भिडियोहरुमा भ्युज ल्याउन चाहनुहुन्छ भने सब्स्क्राइबर बढाउन चाहनुहुन्छ भने तपाईले चाहिँ एउटा युट्युब भिडियोहरुमा चाहिँ एट्र्याक्टिभ थम्बनेल भन्ने चाहिँ राख्नु पर्ने नै छ दर्शकबिन। हो, हामीहरु सबैजनाले चाहिँ कतिपयलाई चाहिँ एट्र्याक्टिभ थम्बनेल बनाउन आउँदैन। थम्बनेल भनेको के हो भन्दाखेरि कुनै पनि युट्युब भिडियोहरु हामी हेर्दैछौँ भने युट्युब च्यानल चलाउँछौँ भने चाहिँ त्यहाँ विभिन्न थम्बनेलहरु हामीले देख्ने गर्छौँ। र पहिला भन्दाखेरि चाहिँ हामीले फिल्म हल बाहिर चाहिँ फिल्मको पोस्टर देखेर चाहिँ यो फिल्म राम्रो होला कि भन्ने ठानेर हामीले फिल्म हेर्न जान्थ्यौँ। त्यसैगरी अहिलेको जमानामा चाहिँ एउटा थम्बनेल हेरेर चाहिँ मान्छेहरु त्यो भिडियो हेर्नको लागि मन पराउँछन्, भिडियोभित्र छिर्ने गर्दछन्। हो साथीहरु, आज चाहिँ म तपाईलाई चाहिँ एउटा एट्र्याक्टिभ थम्बनेल बनाउन सिकाउन गइरहेको छु। यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनु होला। र यदि हजुरहरु पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यस्तै प्रकारको भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईको साथी सामेललाई सहायता गरी यस च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। त साथीहरु, म यहाँ मेरो यो मोबाइलको स्क्रिनमा आइसकेको छु। म तपाईलाई चाहिँ काइन मास्टरबाट चाहिँ कसरी सजिलै तरिकाले युट्युबको लागि चाहिँ थम्बनेल बनाउन सकिन्छ भनेर तपाईलाई मैले सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला सुरुदेखि अन्तिमसम्म। सुरुमा तपाईलाई मैले एकदमै राम्रो खालको थम्बनेल बनाउन सिकाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईले क्रोममा जानु होला। म तपाईलाई क्रोममा जानको लागि भन्छु। क्रोममा जानु होला है, यहाँनिर गएर न्यू ट्याबमा गर्नु होला, 3 डटमा गएर। अब क्रोममा गएपछि तपाईले यहाँनिर चाहिँ बिजी रिमुभ भनेर लेख्नु होला। यो भनेको चाहिँ यो वेबसाइट चाहिँ हामीले चाहिन्छ किनभने हाम्रो फोटोहरुको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नको लागि। जस्तै यहाँनिर मैले बिजी रिमुभ भनेर लेखेको छु र तपाईले यहाँनिर सर्च गर्नु होला। त्यसपछि अगाडि यस्तो बिजी रिमुभ इमेज ब्याकग्राउन्ड भनेर आएको छ। यसलाई तपाईले एकचोटी टच गरिदिनु होला र यहाँ अपलोड इमेज भनेर यहाँ निलो आइसकेको छ, देख्नु भएको छ। म यहाँ अपलोड इमेजमा जानेछु। यसले चाहिँ एकदमै तपाईको थम्बनेल एट्र्याक्टिभ गर्ने चाहिँ म अहिले भन्ने नै छु। र त्यसपछि ब्राउजरमा जानु होला। फेरि मैले रिपिट गरेँ, अपलोड इमेजमा गएर यहाँ ब्राउजर छ। ब्राउजरमा गएर अब तपाईको कुन आफ्नो फोटो हाल्न चाहनुहुन्छ भने अरूको फोटो हाल्न चाहनुहुन्छ के हो त्यो सम्बन्धी तपाईले कुराहरु गर्न सक्नुहुन्छ। त्यसै अनुसार म यहाँ एउटा फोटो हाल्ने छु। इमेजमा गए, म तपाईलाई मैले सिकाउँदै छु। इमेजमा गए, यहाँ 3 डटमा गएर इमेज यहाँ छ, इमेजमा गए म। त्यसपछि यहाँनिर अब तपाईले कुन फोटोलाई ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ त्यही अनुसार गर्नु होला। म यहाँ क्यामेरामा गए, क्यामेराबाट खिचेको हो। ल मैले एउटा यहाँनिर एउटा मैले यहाँ फोटोमा यहाँ लिदैछु। यो फोटोमा लिदैछु मेरो यो फोटो ल मैले लिए। त्यसपछि यहाँ यो वेबसाइटले के गर्छ भन्दाखेरि तपाईको इमेजको ब्याकग्राउन्ड आफै हटाइदिन्छ। आई एम नट रोबोटमा तपाईले टच गर्नु होला। भएन भने यहाँ के भन्दैछ, प्लिज बोट गरिदिनु होला। बोट कुन हो, यो है त। ल नेक्स्ट गर्दै त्यसपछि फेरि बोट भन्दैछ यो हो है, यति हो यो। ल भेरिफाई भयो। अब यो अपलोडिङ हुँदैछ। त्यसपछि तपाईको इमेजको ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हटिसकेको छ। अब यहाँ डाउनलोड गर्नु होला। यहाँ निलो कलरको छ, डाउनलोडमा मैले टच गरेको छु र मेरो यो ग्यालेरीमा डाउनलोड भइसकेको छ। अब तपाईहरु केही नगरिकन यहाँ काइन मास्टरमा जानु होला। म काइन मास्टरमा गइसकेको छु। यहाँ म काइन मास्टर मैले तानेको छु। तपाईले काइन मास्टर तान्न सक्नुहुन्छ। योबाट चाहिँ भिडियो पनि एकदम राम्रो एडिट गर्न सक्नुहुनेछ। पछि म सिकाउने छु। अहिले चाहिँ थम्बनेल म बनाउन सिकाउँछु। काइन मास्टरमा टच गर्नु होला। त्यसपछि यस्तो मोड आउने छ। त्यसपछि यहाँ क्रिएट न्यू छ। मैले छिटो भन्दैछु। क्रिएट न्यूमा टच गर्नु होला। फेरि म ब्याक गरेँ। यहाँ क्रिएट न्यू छ प्लसको आइकनमा। त्यसपछि 16:9 रेसियोमा गर्नुपर्ने हुन्छ। यो सुरुमै चिन्ह लागेको छ युट्युब, यो देख्न सक्नुहुन्छ रातो। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि अब तपाईले यति गरेपछि यस्तो आउँछ। खाली इमेजमा जानु होला। त्यसपछि यहाँ तपाईलाई म भन्ने छु इमेजमा गए पनि हो। यहाँनिर इमेजमा गए पनि भयो तपाई हैन साइडमा। अब तपाईले एउटा डाउनलोड गर्नु होला ब्याकग्राउन्ड। तपाईले के इच्छा लाग्छ त्यही अनुसार गर्न सक्नुहुनेछ। म जस्तै इमेजमा गए, यहाँ इमेजमा गए, फेरि पनि मैले दोहोऱ्याएँ। यहाँ इमेज छ नि, यहाँ इमेज लेखेको छ, यहाँ गए र म यहाँनिर एउटा ब्याकग्राउन्ड लिन चाहन्छु। म कुन ब्याकग्राउन्ड लिऊँ भन्दाखेरि चाहिँ एउटा म राम्रो ब्याकग्राउन्ड लिन चाहन्छु। मलाई सेतै ब्याकग्राउन्ड लिन चाहन्छु तपाईलाई देखाउनको लागि। सेतोले देख्न सक्नुहुन्छ। यहाँ व्हाइट कलर पनि छ। त्यसपछि मैले यता अगाडि बढेर यहाँ क्रस गरिदिएँ। देख्न सक्नुहुन्छ सेतो ब्याकग्राउन्ड आइसकेको छ। तपाईले अब यसलाई एकचोटि टच गर्नु होला। यहाँ मैले फेरि टच गरेँ यसरी। अनि यो बिगिन नेट भन्ने छ नि, यसलाई अन गरिदिनु होला। फेरि मैले अन गरेँ, यहाँ देख्नु भइरहेको होला। त्यसपछि राइट गरिदिनु होला।
त्यसपछि अब तपाईँ यहाँ लेयरमा आउनु होला। यो लेयर छ, आफ्नो फोटो अघि तपाईँले रिमुभ गरेको फोटो ल्याउनको लागि यहाँ लेयरमा आउनु होला। मैले फेरि टच गरेँ। त्यसपछि यहाँ मिडियामा जानु होला, देख्न सक्नुहुनेछ। फेरि मैले गरेँ, तपाईँले झुकिनु होला। मिडियामा लेयरमा गएर चाहिँ तपाईँले मिडियामा जानु होला। त्यसपछि यहाँ डाउनलोड लेखेको छ, साइडमा देख्नु भइरहेको होला। यहाँ डाउनलोडमा गएपछि यहाँ देख्न सक्नुहुनेछ अघि मैले रिमुभ गरेको इमेज आइसकेको छ। यहाँ रिमुभ गरेको इमेज चाहिँ आइसकेको छ, देख्न सक्नुहुनेछ। अघि मैले रिमुभ गरेको चाहिँ आइसकेको छ यहाँनिर इमेज। अब यो एउटा थम्बनेलको रूपमा निस्किसकेको छ। अब यो तपाईँको यो कलर मन परेन भने, सेतो कलर चाहिँ मन परेन भने यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले सेतो कलरमा टच गरेँ, यहाँ कलर छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कैँचीको छेउमा यहाँ अब म यसलाई चाहिँ निलोमा राख्छु, पछाडि ब्याकग्राउन्ड। ल निलो भएको छ, ल निलै राखेको है मैले चाहिँ तपाईँलाई देखाउनको लागि। अब यहाँ म लेख्नु पर्ने हुन्छ तपाईँको आफ्नो भिडियो के को बारेमा भनेर लेख्नु पर्ने हुन्छ। यसको लागि तपाईँले लेयरमा जानु होला र यो टी छ, टीमा जानु होला, देख्न सक्नुहुनेछ। फेरि मैले गरेँ लेयरमा गएर यो टी छ नि टेक्स्टमा तपाईँले टच गरेपछि अब तपाईँ तपाईँको भिडियो के को बारेमा त्यही अनुसार लेख्नु होला, के भन्न चाहनुहुन्छ। जस्तै मैले यहाँ यसरी युट्युब भिडियोको लागि है त, युट्युब भिडियोको लागि है मैले लेखेँ भिडियोको, यसरी युट्युब भिडियोको लागि है। अब यसलाई मैले तल गरिदिन्छु, यसरी तल गरिदिएँ है। यहाँ मैले तल थिचेँ, यसरी युट्युब भिडियोको लागि सजिलै थम्बनेल लेख है। मैले तपाईँलाई थम्बनेल बनाउन सिकाउँदैछु, त्यही भएको कारणले गर्दा THUMBNAIL थम्बनेल। यसरी सजिलै युट्युब भिडियोको लागि सजिलै थम्बनेल अब तल गएर बनाउनुहोस्, बनाऊ है, बनाउनुहोस् है त। यति लेख्दिएपछि मैले ओके गर्दै है त यहाँनिर। त्यसपछि यस्तो आइसकेको छ इन्टरफेस, देख्न सक्नुहुनेछ। अब तपाईँले कलर चेन्ज गर्न चाहनुहुन्छ कि के चेन्ज गर्न चाहनुहुन्छ, त्यही अनुसार तपाईँले गर्नु होला है। मैले यसलाई यति मात्र राखेँ, मेरो यो हात चाहिँ छ कि तपाईँले एकदम राम्रो फोटो मात्र ब्याकग्राउन्ड तपाईँले गरिदिनु होला। त्यसपछि मैले यसलाई यो ए देख्नु भइरहेछ नि, यो मैले रातो लगाइराखेँ, एमा जानु होला। अनि यसपछि अलिकति यसलाई चाहिँ कता पुग्यो, त्यसपछि यसलाई चाहिँ यहाँनिर तपाईँले चाहिँ मोटो बनाउनु होला। त्यसपछि यहाँ क्रस छ, यहाँ माथि क्रसमा जानु होला। तपाईँको यो मोटो भइसकेको छ। अब त्यसपछि तपाईँले यहाँ कलर चेन्ज गर्नको लागि यो कैँचीको छेउमा सेतो देख्नु भइरहेछ नि, यहाँ सेतोमा टच गर्नु होला। फेरि भने त कैँचीको छेउमा सेतो। अब यसलाई मैले चाहिँ कलर चेन्ज गर्दा मैले यसलाई चाहिँ येल्लो बनाइदिएँ पहेँलो। त्यसपछि अब यहाँनिर मैले अलिकति तल गरेँ, यो टी छ आउटलाइन, यसमा गएर यसलाई अन गरिदिनु होला। देख्न सक्नुहुनेछ। यसरी युट्युब भिडियोको लागि सजिलै थम्बनेल बनाउनुहोस्। एउटा थम्बनेल भइसकेको छ। अब यहाँ के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ अब यहाँ लेयरमा गएर चाहिँ फेरि यहाँ मिडियामा जानुहोस्। त्यसपछि एउटा थम्बनेल तपाईँले पहिला बनाएको राख्न सक्नुहुनेछ। अब जे पनि तपाईँले थप्न सक्नुहुनेछ है। तपाईँले चाहिँ अब तपाईँको इच्छा अनुसार तपाईँले राख्न सक्नुहुन्छ। म एउटा यहाँ केही कुरा राख्दैछु। अब यहाँ देख्न सक्नुहुन्छ मेरो पहिलाको थम्बनेलहरू। म यहाँ यो एउटा थम्बनेलमा गएँ र त्यसपछि मैले यहाँनिर यहाँ माथि राख्दै त यसलाई अलिकति तल राखिदिन्छु। तपाईँले यसलाई मैले यहाँ माथि राखेँ है त। देख्न सक्नुहुनेछ एउटा युट्युब यहाँनिर थम्बनेल बनिसकेको छ। अब यहाँ अक्षरमा जान्छु म। देख्न सक्नुहुन्छ यो निलोबाट तल अक्षर छ, अक्षरबाट तल यो मैले फोटो राखेको छु, देख्न सक्नुहुनेछ। त्यसपछि तलतिर यो मैले यसलाई राखेको छु। अक्षरलाई अलिकति मैले एडिट गर्न चाहन्छु। अक्षरमा गएर अलिकति तल गएपछि आउटलाइन त अघि हामीले अन गरेको थियौँ है, यसो गरेर अन गरेको थियौँ। त्यसपछि यहाँ स्याडोमा गएपछि अलिकति यसलाई तल स्याडो पनि अन गरिदिनु होला। स्याडो अन गरेपछि त्यसपछि ग्लोमा जानु होला। यो ग्लो छ नि, यो ग्लोमा गएपछि फेरि यसलाई पनि अन गरिदिनु होला। अन गरेपछि फेरि यहाँ कलर छ, पहेँलो कलर होइन, म यहाँनिर रातो राख्न चाहन्छु, रातो। यसलाई अलिकति अन गरेर देख्न सक्नुहुन्छ। मैले
अलिकति बढाइदिए देख्न सक्नुहुन्छ। यसरी युट्युब भिडियोको लागि सजिलै थम्बनेल बनाउनुहोस्। त्यसपछि अन्तिम हाम्रो चरण भनेको चाहिँ यो मैले सजिलै तरिकाले सिकाएको छु। यहाँ छ नि देख्न सक्नुहुनेछ, यता साइडपट्टि मैले यहाँ सेतो सेतो गरिरहेको छु नि, त्यहाँ जानु होला है। यो पहिलो दोस्रो तेस्रो चौथो यहाँनिर गएपछि यहाँ जानु होला। त्यसपछि क्याप्चर एन्ड सेभ छ नि यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ चिनाल हाम्रो यो चाहिँ फोटो चाहिँ हाम्रो ग्यालेरीमा आइसकेको छ। फेरि पनि मैले गरेँ, यहाँ गएर क्याप्चर एन्ड सेभ गएपछि यहाँ हाम्रो थम्बनेल बनिसकेको छ। र तपाईँहरू भ्लग बनाउनुहुन्छ भने त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा भनिहालौँ, भ्लग बनाउनुहुन्छ भने यसरी बनाइदिनु है थम्बनेल। यो टेक भिडियोहरूको लागि अनि अन्य क्लासहरूको लागि चाहिँ तपाईँले क्लास होइन, एजुकेसनल भिडियोहरूको लागि मात्र हो। अब भ्लगको लागि चाहिँ तपाईँले एकचोटि एक्जिट गर्नु होला। त्यसपछि फेरि क्रिएट न्यूमा गएर अब तपाईँले के गर्नु होला भन्दाखेरि नेक्स्ट गरिदिनु होला। त्यसपछि अब मैले एउटा यहाँ भिडियो ल्याएँ, क्यामेरामा गएँ है त, म यहाँ क्यामेरामा गएँ, मैले एउटा फोटो ल्याएँ है त। यहाँनिर जस्तै म यहाँ क्यामेरामा गएँ है, यसलाई मैले डिलिट गरिदिएँ। फेरि पनि मिडियामा गएर यहाँ क्यामेरामा गएँ, जस्तै यहाँ म क्यामेरामा गएँ, एकछिन टाइम लाग्छ। अब जस्तै यो बुवाएर मेरो मैले फोटो ल्याएँ यहाँ जस्तै। अब त्यसपछि यहाँ रङ गरिदिनु होला माथि गएर। अब यहाँ फोटोलाई टच गर्नुहोस्। त्यसपछि यहाँनिर कैँची अनि यो छेउदेखि यो बिच छ नि, मैले यहाँ रातो लगाइदिइरहेको छु नि तपाईँले, यहाँ यो बिचमा तपाईँले टच गरिदिनु होला बिचमा। त्यसपछि यसरी दुई हातले अगाडि बढाउनु होला। त्यसपछि यहाँनिर तपाईँले लक गरिदिनु होला है त। यहाँ देख्न सक्नुहुनेछ, फेरि मैले लक खोलेँ, लक गर्दै यहाँ देख्न सक्नुहुनेछ, लक गर्दै राइट गरिदिनु होला। तपाईँले अब लेख्नु होला है त, रमाइलो टाइम, यो चाहिँ भ्लगको लागि है त, रमाइलो दिन। तपाईँले अब आफ्नो अनुसार लेख्न सक्नुहुन्छ के को विषय हो, रमाइलो दिन लेख्यो। अब अघि मैले सिकाएको जस्तो तपाईँले यहाँ फ्रन्टमा गई ठुलो अक्षर बनाउनु होला, रङ गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ अब यहाँ कलर चेन्ज गर्नु होला। यो सेतो व्हाइटमा गएर मैले यसलाई चाहिँ फेरि पनि यहाँ के राखिदिएँ भन्दाखेरि चाहिँ यहाँ मैले देख्न सक्नुहुन्छ यहाँ पहेँलो राखिदिएँ। तपाईँले थम्बनेल बनाउनुहुन्छ भने चाहिँ पहेँलो, सेतो अनि हरियो धेरै सुहाउँछ है त। अनि त्यसपछि मैले यसलाई तल गएर टीलाई मैले बढाइदिएँ, देख्न सक्नुहुन्छ। यो टीलाई मैले यहाँनिर अन गरिदिएँ, स्याडोलाई अन गरिदिएँ त, मैले स्याडोलाई अन गरिदिएँ। त्यसपछि यहाँ ग्लोलाई पनि अन गरिदिएँ, रातो राखिदिएँ ग्लोको कलर चाहिँ मैले। अब यहाँ अलिकति बढाइदिएँ मैले यसलाई, देख्न सक्नुहुनेछ। यो चाहिँ यो भ्लगको लागि मैले यहाँनिर अघि मैले भनेको थिएँ, यहाँ गएँ र क्याप्चर एन्ड सेभमा गएँ, यो पनि भयो है त। ल त साथीहरू, आज मैले तपाईँलाई चाहिँ हाम्रो युट्युब भिडियोहरूमा भ्युज बढाउनको लागि चाहिँ हामीले कसरी राम्रोसँग चाहिँ एउटा एट्र्याक्टिभ राम्रो थम्बनेल बनाउन सकिन्छ भनेर हजुरहरूलाई मैले सिकाइसकेको छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, र यदि हजुरहरू अनलाइनको माध्यमबाट पैसा कमाउन चाहनुहुन्छ भने, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने, युट्युब रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।